सधैँ झैं दोहोरो तनावग्रस्त हुने नयाँ बानेश्वरमा शुक्रबार भने फरक दृश्य देखियो। एमसिसी विरुद्ध नाराबाजी गर्दै माइतीघर मण्डलबाट सुरु भएको नारा जुलुस नयाँ बानेश्वरसम्म पुग्दा सेलाइसकेको थियो। संसद भवन घेराउ गर्ने भन्दै नेकपा माओवादी केन्द्रका भारतीय संगठन वाइसिएल र अनिरास्वीय क्रान्तिकारी शुक्रबार पनि जोडतोडका साथ अघि बढिरहेको थिए। तर शुक्रबार बस्ने भनिएको प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित भएपछि आन्दोलनले शान्तिपूर्ण रूप लिएको थियो। माइतीघर मण्डलबाट सुरु भएको आन्दोलन नयाँ बानेश्वरमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। शान्तिपूर्ण आन्दोलनलाई थप चर्काउन प्रयास गर्ने कोहीलाई प्रहरीले नियन्त्रणमा लियो। प्रहरीले सम्पूर्ण प्रदर्शनकारीहरूलाई नयाँ बानेश्वरको निषेधित क्षेत्रबाट हटाएपछि आन्दोलनका कारण बन्द सडक केही समयपछि सञ्चालनमा आएको थियो। प्रदर्शनकारीहरूले भने एमसिसी सम्झौता संसदबाट अनुमोदन गरिए देशव्यापी आन्दोलन जाने चेतावनी दिएका थिए। प्रदर्शनकारीहरूले भने एमसिसी सम्झौता संसदबाट अनुमोदन गरिए देशव्यापी आन्दोलनमा जाने चेतावनी दिएका छन्। हामी त्यसपछि सडकमा आउँछौँ, जनताको बिचमा जान्छौँ, झन् ठुलो आन्दोलन हुन्छ, यो देशव्यापी आन्दोलन हुन्छ, यो व्यापक रूप लिन्छ। यो त भर्खरै हाम्रो एउटा दबाब खालको मात्रै हो, टेबल नगर्न, संसदमा चाहिँ बहस नगर्न, यसलाई खारेज गर्नुपर्छ भनेर हामीले भनिराखेको सन्दर्भमा पास गर्नुभयो। यदि अनुमोदन भयो भने देशव्यापी आन्दोलन गर्छौँ हामी। एमसिसी कुनै हालतमा नि पास हुन दिनु हुँदैन भनेर हामीले चाहिँ अब कयौँ दिन भइसक्यो सडक आन्दोलन गरेको र पास हुँदैन भन्ने विश्वास हामीलाई छ। पास भइहाल्यो भने पनि नेपालमा त्यसलाई कार्यान्वयन गर्न हामी दिँदैन, कुनै हालतमा नि दिँदैनौँ। हामीले सडकमा आगो बाल्छौँ, सबै जनताहरू चाहिँ केन्द्रीकृत भएर चाहिँ अब जुन नेताहरूले चाहिँ त्यसलाई चाहिँ पास गरेको छ त्यो नेताहरूलाई खबरदारी गर्न हामी पछि पर्दैन। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा एमसिसीमाथि सामान्य छलफल गर्ने, छलफलमा एमसिसीको सैद्धान्तिक पक्षबारे सांसदहरूले धारणा राख्ने कार्यसूची तय भएको थियो। तर सभामुखले बैठक आइतबारसम्मका लागि स्थगित गरेका हुन्। एमसिसी सम्झौता संसदमा टेबल भए ता दैनिक जसो सडकमा प्रदर्शनहरू भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा नरेन्द्र महतारा, काठमाडौँ।